त्यही हो। अनि मेरो स्पेशली फ्रेन्डहरु जीएस ब्लक र स्ट्राइडर किरण चाहिँ दुई जनालाई चाहिँ केटा हो। काठमाडौँबाट मैले आइकन चाहिँ मेमोरीहरु चाहिँ सबै डिलिट गरेको थिएन, त्यसैमाथि रिराइट गर्दै चलाउँदै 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 हिँडिरहेको थिएँ। अहिले चाहिँ ठिक्कसँगले एक दुईवटा फाइल चाहिँ मेटेर फेरि अगाडि लगेन, बोल्दा बोल्दै अघि कटेको थियो। अनि त्यही हो, माया गरिदिनुस्। अनि लाइक शेयर र सब्स्क्राइब चाहिँ यसपालिको भिडियोमा चाहिँ नछुटाइदिनु पर्यो, यो चाहिँ हालिदिनु पर्यो। अनि यो चाहिँ ठिक्क हाम्रो तालिम केन्द्र, कृषि विकास ब्याङ्कको तालिम केन्द्र, पूर्वीय क्षेत्रीय तालिम केन्द्र, यो पूर्वभरिको तालिम गर्ने ठाउँ यहीँ हो, एकदम दामी छ। अझ यो ठाउँमा कृषि विकास ब्याङ्क आयो अझ दामी हुन्थ्यो। अनि लेटाङको दामी ठाउँमध्येको एउटा दाम के अरे दामी ठाउँमध्येको एउटा ठाउँ। अनि मजाको पनि छ, फेरि सबैलाई यो बाइक देखेपछि अगाडि पछाडि हेर्नेको कमी पनि हुँदैन। अनि अब चाहिँ हामी हावा खाँदै चट्टसँगले गुवाबारी जान्छौँ। गुवाबारी कोसँग बोलिरहेको चिनिरहेको छस्, चिनिरहेको छस्, कोसँग बोलिरहेको चिनिरहेको छस्। सम्बन्ध छ अर्को बिट र स्वरको, जसको छैन खिदी उसको स्वर छ चर्को। यो छ मर्को गीत फ्याँक्दिएको जा, बजा मेरो गीत थाहा पाउँछस् ट्र्याप के हो। प्याराडाइम ट्र्याप नेपाल मेरो ट्र्याक रेकर्ड, यु सुड बुमर्याङ बर्स कमिङ ब्याक एट यु अल। म साधारण लेखकलाई थाहा छैन थग लाइफ, तर एउटा कुरा बुझिराख, आर हेभ अ डग फाइट सालेर चोलाई लिएर आउने हो। आर गिभ अ फक भाइ, यु क्यान टेक इट टु द बिट्स टु द स्ट्रिट्स लाइक डग फाइट। आर गिभ अ फक भाइ म जस्तो कहिले देख्दैनस्, कन्सियस जस्तो लेख्दैनस्। हामीसँग बिफ भन्या किल्लामाथि टेक्दैछस्, किल्लामाथि टेक्दैछस्। A rap shit that's factual, a rap shit that happened in actual. I'm a brown boy but I'm black to soul, so I just rap to Lord, I don't rap to y'all. आत्मचित्र गर्दा गीतमा मेरो हेलो एभ्रिवान। अहिले चाहिँ म ठ्याक्क बाइक पार्क गरेर चाहिँ हैन यो गुवाबारीको लास्ट एन्डिङ पोइन्टतिर यस्तो ठाउँतिर आएर बसिरहेको छु एक्लै। अनि यस्तो बेलुका चाहिँ यसो राइड गर्नु मन लागेर आज राइड पनि गरेको। अनि यो चाहिँ जस्ट अपडेट ब्लग पनि हो हैन, केही कुरा सेयर गरौँ भनेर। अनि अहिले योभन्दा अगाडि के हो, स्ट्यान्ड लागेको छैन, के हो, के छ, ए ढुङ्गा त्यस्तो गरेछ। अनि योभन्दा अगाडि मैले ठ्याक्कै काठमाडौँ सिरिज हालेको थिएँ, 3 ब्लक अब राम्रै गयो। अनि राम्रो भन्दा पनि 100 भ्युज क्रस भएको छ। अब त्यति राम्रो भन्न त मिल्दैन, तर अब सब्सक्राइबर अनुसार चाहिँ अब राम्रै हो। अब 200 मा 100 राम्रै हो, स्लो ग्रो तर दामी ग्रो हुँदैछ। अनि सबैले माया गरिदिनु भएको छ। अनि मेनली भनेको चाहिँ हेरेर मात्र जानु हुँदैछ कि हो, सब्सक्राइब चाहिँ गर्नुभएको छैन कि हो। अनि लाइक र कमेन्टको एकदम खाँचो छ, त्यो चाहिँ हान्नुपर्छ। अनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल चाहिँ तपाईहरुले सबैले क्लिक गर्नै पर्ने हुन्छ, किनकि म रेन्डमली हाल्छु भिडियो हैन, एउटा टाइम स्केड्युल चाहिँ छैन। अनि त्यो भइसकेपछि चाहिँ मेरो भिडियोहरु आउँदाखेरि चाहिँ तपाईलाई नोटिफिकेसन आउँछ। अनि अरु भनेको सबै ठिकै छ। अब चाहिँ रेगुलर भिडियो आउँछ, रेगुलर भने पनि 2 दिन 3 दिनमा भए पनि प्राय सानो सानो क्लिपहरु भए पनि हाल्ने नै गर्छु। राइडको चाहिँ इभिनिङ राइड म प्राय राइडमै हुन्छु हैन। अनि लेटाङ वरिपरि राइड गऱ्यो भने सम्पूर्ण भिडियो हालिदिन्छु, स्पेशल नभए पनि जे भए पनि। अनि अरू भनेको चाहिँ अब लोकल टुरिज्म, तपाईको पूर्वाञ्चल टुरिज्मको बारेमा चाहिँ हामीले चाहिँ अब त्यो राइड गर्ने पनि सोच्दैछौँ। अनि लोकल टुरिज्मलाई पनि प्रमोट गरेर लग्ने भन्ने खालको चाहिँ एउटा कन्सेप्ट बनाउँदैछु। सायद त्यो सक्सेस भयो भने तपाईले अब विकमा एकचोटि चाहिँ लोकल यो पूर्वाञ्चल बेस्ट चाहिँ कुनै पनि अब ट्राभल भिडियोजहरू चाहिँ हेर्नु पाउनुहुन्छ होला। अब त्यही हो, टाइम लाग्छ ट्राभल भिडियोज बनाउनको लागि चाहिँ निकै हैन। अनि त्यसको लागि चाहिँ पुरै डे नै तपाईको पुरै यही बनाउँछु भनेर चाहिँ हिँड्नुपर्छ। अनि त्यसको लागि चाहिँ म टाइम निकालेर त्यो पनि गर्छु। अनि सबै हो हैन, अहिलेको सिरिजहरु मन पराइदिनु भएको छ, ब्लगहरु मन पराइदिनु भएको छ, त्यो बेस्ट नै हो। अनि त्यही हो। अनि मेरो स्पेशली फ्रेन्डहरु जीएस ब्लक र स्ट्राइडर किरण चाहिँ दुईजनालाई चाहिँ केटा हो, अब कहिले भेट्ने हो भनेर चाहिँ भनिरहेछ। हामी चाहिँ यो ब्लगिङ गर्दा नै अब घनिष्ठ भइसक्यौँ हैन। अस्ति शनिबारको राइड पनि थियो हैन, क्यान्सल गरेर केटाहरु कता कता गयो, बिजी थियो र। अनि यो इन्डसम्म पनि ब्लग हेर्दैछ भने चाहिँ केटा हो, ल अब कहिले मिलाएर हुन्छ, अब धरानमा हुन्छ, तरारामा हुन्छ, अथवा लेटाङमा हुन्छ, यसो लोकल कुखुराको झोलसँग चाहिँ भात हान्नुपर्ने भयो हैन। यहाँ त एकदम लोकल कुखुरा पाउँछ, अघि त यहाँ सरपष्ट थियो, अहिले कता गयो कता गयो। अनि जेएसको चाहिँ स्पेसली क्रस हो यो बाइक चाहिँ हैन फिर राइट हान्ने भए लेटाङ आउनु पर्यो अस्ति कता यता पूर्व गएको थियो रे लेटाङ छिरेन भनेर भन्दै थियो ब्रोले अनि त्यही हो अनि फेरि भेटौँला अब मायाको लागि एकदम एकदम धन्यवाद हैन सी यु अगेन अब आजको ब्लग यति नै जय नेपाल ए साँच्चै तपाईहरु सबैले यो भिडियो हेर्नु भयो भिडियोमा चाहिँ किन हेलमेट चाहिँ यस्तो भनेर भन्नुभयो भने अघि चाहिँ मैले एउटा सुट चाहिँ यस्तरी राखेर गर्ने विचार गरेर यहाँ लगाएर चाहिँ सुट गर्ने विचार गरे थिए तर त्यो सुटै राम्रो आएन रहेछ र सेकेन्ड सुट हालेको हो यो चाहिँ हैन मुभ गरेर अनि त्यही हो आजलाई बाइ फेरि भेटौँला। कोसँग बोलिरहेको चिनिरहेको छस् चिनिरहेको छस् कोसँग बोलिरहेको चिनिरहेको छस् सम्बन्ध छ अर्को